भने त्यो मनको पीडा कहिले पनि मेटाउन सकिँदैन महोदय, त्यही हो होइन त? निकाल्नु न त ल। वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा चाहिँ तपाईँलाई स्वागत छ। जस्ट म चाहिँ बिहानै उठेदेखिको, अनि हिजो तपाईँहरूलाई स्पेसल्ली पनि के थियो भने मेरो बर्थडे थियो, तर मेरो बर्थडे चाहिँ हिजो पनि हो आज पनि हो। मेको हिसाबले गर्दाखेरि मे 4 तारिकमा चाहिँ मेरो बर्थडे हो भने, अनि 21 गते अनि लाइक दुवै दिन मेरो बर्थडे हो खास भन्नुपर्दाखेरि, होइन इक्वेल इक्वेल टाइपले चाहिँ मेरो बर्थडे। अनि तर मैले बर्थडे चाहिँ त्यस्तो खासै मनाइनँ पनि, भन्दा पनि भयो मनाउनु मन लागेन मलाई बर्थडेहरू, किनकि असल के भएको नि बर्थडे सर्डे यहाँ हो रम्म जम्म, अनि तर मनाइदिउँ न त भनेर चाहिँ मैले सोचिरहेको थिएँ, अनि केकहरू पनि ल्याइरहेको थिएँ। अनि तर मलाई चाहिँ केकहरू खासै काट्न मन लागेन, मलाई गिफ्टहरू केकहरू आएको थियो, तर त्यो केकलाई चाहिँ के गर्छु भने म आज म काटिदिन्छु। हिजो त मलाई काट्नै मन थिएन कि, अनि ह्या भनेर पनि भयो। अनि साथीहरू पनि कोही पनि छैन नि त खास भन्नुपर्दाखेरि, अहिले मेरो साथीहरू पनि खासै कोही पनि छैन, जस्ट एक्लै छु। अनि भाइको पनि हालत त्यस्तो भइरहेछ, अनि भाइलाई चाहिँ सोध्नै पर्नेछ त्यसको के छ, आज ड्रेसिङ गर्न जाने भनेर त्यसले भन्दै थियो, अनि के छ भनेर त्यसलाई चाहिँ आज यसो गफ हान्नु पऱ्यो, त्योसँग गएर पुरै गाड मस्किन जान्छ, म लङ्गडा भएर कुदिरहेछ। यहाँ चाहिँ सुत्छु म, अनि यहाँ चाहिँ पवनै सुत्छ, किनकि यहाँ चाहिँ के छ भने एसी छ, अनि यहाँबाट चाहिँ टोटली कोल्ड हुन्छ। सो अनि पवनेलाई चाहिँ म तलतिर खोज्नु गएँ, मासतिर खोज्नु गएँ, तर पवने चाहिँ कहाँ रहेछ अनि यहाँ बाहिर रहेछ, उता उतातिर ट्याक्क देखियो यसलाई। हे क्या गरेर आयो बेटे? सो तपाईँहरूले के कुरा गरौँ, हाम्रो फुलहरूलाई चाहिँ हामीले रोपेको थियौँ नि, हाम्रो यत्रो भइसक्यो गार्डनहरू, अनि गार्डनको बिचमा यो पनि एउटा फुल थियो, तर यो चाहिँ बिरामी टुटेको फुल हो त अझै। अनि कस्तो भइरहेछ तेरो हालतहरू सुनिदिउँ न त, तेरो एउटा सानो कहानी भन्दैन त नि। सुत्न गाह्रो हुन्छ, सुत्न गाह्रो हुन्छ, अनि अरू सबैभन्दा गाह्रो टोयलेट बस्दा गाह्रो हुन्छ, कसरी यो जस्तो टेन्सन त कहिले लाग्दैन, झन् विदेशी टोयलेट छ र स्प्रे छ, के गर्नु धन्न धन्न धन्न। अस्ति भर्खर घर बनाउँदाखेरि माथि धन्न, फेरि यो टन चाहिँ यो पालि चाहिँ राम्रो खालको टोयलेट हाल्नुपर्छ, हामीले चाहिँ पुरा कुर्सीमा बस्नेवाला कुर्सीवाला टोयलेट होइन त, कुर्सीवाला टोयलेट हाल्ने भनेर चाहिँ बल्ल बल्ल चाहिँ अहिले चाहिँ बिरामी भएको बेला चट्ट आरामले चाहिँ बस्न पाइएको छ होइन। नत्र त अहिले त तेरो एउटा हात दाहिने हातले सबै कुरा, दाहिने हात अनि खुवाइपियाए पनि त्यही, खुवाइपियाए पनि त्यही माथि यसको खाना पनि हुँदैन हातहरूमा, यस्तो खान्न भएको छैन, यस्तो यस्तो भदभती बोल्छ होइन। आम्मा यसको यो यहाँ 7 टाका मारेको होइन, यो त भाइ यो नर्मल हो, यो त के हो र आफ्नोबाट कहाँ, यो पनि नर्मल हो त नि, अरू अरू कहाँहरू यहाँ पनि छ, गाउँ छ यहाँ, ए यो पनि नर्मल हो, त्यस्तो के हो र यो यति पुरै, त्यो पनि नर्मल हो, तेरो अमला भाँचिन पनि नर्मल हो, सबै कुरा नर्मल। यो ठुलो के कहाँ यसो के चोटै देख्दिनँ त, कहाँ के भयो 8 टाका मारेको यहाँ, 9 हो। मनमा चोट लाउनु चाहिँ गाह्रो हो, सबैभन्दा नराम्रो भनेको चाहिँ आफ्नो मनमा चोट लाग्नु, यो शरीरमा चोट लाग्नु र टाँका लाग्नु भनेको केही पनि होइन, यो यो सबै आँखाको खेल हो, आँखाको खेल होइन। शरीरमा चोट लागेको निको हुन सक्छ महोदय, तर मनमा चोट लागेको कुराहरू चाहिँ कहिले पनि निको हुन सक्दैन महोदय, होइन त, त्यसैले यसलाई ठुलो कुरा छैन, यो केही होइन, यो पनि भन्न तेरो मनमा चाहिँ चोट लागेन, तेरो मनमा पीडा भयो भने त्यो मनको पीडा कहिले पनि मेटाउन सकिँदैन महोदय, त्यही होइन त। सो फाइनली जस्ट अहिले चाहिँ कहाँ जानु लागेको भन्यो, यसको चाहिँ ड्रेसिङहरू गराउनलाई, अनि एकजना भाइ पनि आएको छ, हिँड जाम छोडे, त्यो मजा जस्तो केही लाउनु पर्दैन। अनि हामीसँग चाहिँ बाइक छैन, त्यो बाइकको चाबी पनि गाडीमा मैले छोडिहालेँ, अनि गाडी चाहिँ हामीसँग पनि छैन अहिले, किनकि मेरो आफन्त जनले मेरो फुपूले लिएर जानुभएको छ। तर यसरी कुदाउँछ छैन त यसरी नै होइन, यो जस्ट देखाएको मात्र हो मैले होइन, हात पछाडि लैजा, जसरीलाई चाहिँ मैले देखाएको बाइक भनेको जहिले पनि कचुवाको तालमा, यहाँदेखिको 30 पनि कट्टु हुँदैन, यहाँ त 30 लेखिरहेको छ नि, त्यो 30 पनि कटाउनु हुँदैन, आरामले तरिकाले ढिलो गए अवश्य पुगिन्छ वालाको कचुवाको तालमा चाहिँ हामी निस्किनुपर्ने हुन्छ भनेर चाहिँ हाम्रो बुवाले चाहिँ हामीलाई भन्नुहुन्छ जहिले पनि, तर हामी चाहिँ मान्दैनौँ, रेडियोमा पनि कहिले काहीँ ढिलो गए अवश्य पुगिन्छ, तर छिटो गए पुगिँदैन भनेर भन्छ, तर हामी चाहिँ
यसो बाटो हेरेर चलाउँछु, सेफ राइड है त, सेफ राइड। मजा आ गयो रे बिडु। आज चाहिँ ड्रेसिङ नहुने भयो, अनि ड्रेसिङ नहुने भएपछि के गर्ने भन्दाखेरि त अब हामीले चाहिँ अहिले के गर्न आँटेको भने यहाँबाट चाहिँ पुलतिर निस्किनु लागेको, यस्तो राम्रो चिल्लो चिल्लो बाटोमा चाहिँ हल्का भाइलाई पनि एकछिन फ्रेस हुन्छ, हामी पनि फ्रेस हुन्छौँ। हुन त म त कहिलेकाहीँ कहिलेकाहीँ आएर हुन्थेँ, पहिले त यतातिर त पुरै रेगुलरली थियो क्या, रेगुलरली, तर अहिले चाहिँ हामी त्यति साह्रो आउँदैन। एक जम्बु कोक किनेर लगेर जङ्गलमा बसेर खाऊँ है भाइ। एक जम्बु, एक जम्बु लिएर आइज न त एउटा, एक कोक। जिन्दगी अपाङ्गको जिउनु पऱ्यो सदाय। त्यो मैले गर्दा त्यतिर मैले खुट्टा कुटेर भाँदिएको अरे यसलाई, मैले निकालिदिइसकेँ क्यामरामा। ल हुन्छ, माथितिर घुम्नलाई, आज मासुको पार्टी हानौँ न त। नहान्ने किन, मार्छ बाबुले तिम्रो, तिमीलाई चाहिँ उहिले हानिदिएको कसले, ए तैँले हानिदिएको उहिले, ए तैँले भाइलाई बोकेर हानिदिएको उहिले, ए हो यही भाइ गरे हो फेरि, ए त्यसरी भाइ चढ्न नमानेको रहेछ। यहाँबाट के आँखा चिम्लेर पनि गइहाल्छ, त्यो साइकल जान्छ यहाँबाट मुला। बाउले चाहिँ गाली गर्छ यस्तो गरेर, बाउ बाइक कुदाएको देख्यो भने, अस्ति भर्खरै बाउले बनायो यत्रो महँगो हालेर, 23,000 हालेर चाहिँ बाउले बनाएको, अनि त्यस पछाडि चाहिँ बाउ चाहिँ हल्का त्यो बिच्किन थालेछ। छप्री भाइले हामीलाई कहाँ खाले है त्यो, ओ यतातिर कहाँ लिएर आएको मादर कुल्ली तिमीहरूले, मलाई तिमीहरू तिमीहरू पक्का पनि यहाँ केटीहरू देखिन्छ भनेर आएको होइन, हो पनि रहेछ, साँच्चीको पनि देखिँदो रहेछ, मजा आयो। ओए निकाल्नु न त, ल झन् अन्जानेमा आएको, यिनीहरूको रिकमेन्डमा आएको, म चाहिँ अर्कै ठाउँमा यसो उता तलतिर बसौँ भनेर भनेको, दाइ माथि जाउँ न चप्पनमा, आज चाहिँ स्याटरडे, आज चाहिँ चकचकमा यहाँहरू आउँछ भनेपछि यिनीहरूले चाहिँ मलाई लिएर आएको, अनि जस्ट मैले त्यो देखिहालेँ, सेट म यो ठाउँ कहिले आउन छोडिसकेको थिएँ, यो ठाउँ चाहिँ म कहिल्यै आउन छोडिसकेको थिएँ, मतलब सानो सानोमा आउँथेँ क्या होइन, म यिनीहरू जत्रो हुँदा, यिनीहरूभन्दा अझै सानो हुँदाखेरि, तर अहिले आउन चाहिँ मैले छोडिसकेको थिएँ, अनि अब चाहिँ मलाई मुटु ढुकढुक हुन्छ क्या, किनकि म आउनु मतलब अरूको प्राइभेसीमा हनन हुनु, अरू मान्छे रिभिल हुनु, घरमा तिनीहरूले बुवा आमाको कुटाइ खानु भनेर तपाईँहरू त बुझ्नुहुन्छ नि त भाइ। हो आज होइन कति मान्छेहरूले कुटाइ खाने भयो घरमा गएर, त कोसँग कति छ, चारजना पाँचजना, तिमीहरू दुईजना मात्र देखिरहेको थिएँ मैले, कहाँ भन्दाखेरि प्रदीप जोशीको ब्लगमा, लेफ्ट साइड लेफ्ट साइड, तिमीलाई मैले ब्रो कतै चिने चिने जस्तो लाग्यो त, कहाँ हिँडेको तिमी, अनि साँच पक्का हो नि, ल मलाई पनि लागिरहेको थियो, ल म हिँडेँ है त, हो डेटिङ, अब त म यहाँबाट जाँदै जाँदिनँ, म त जाँदै जाँदिनँ, मलाई पनि लिएर जानुपर्छ तिमीले, अब कोक पनि ल्याएछौ हामीले, पार्टी आज पार्टी, ल जाउँ उसलाई उसलाई पनि लिएर जानुपर्छ, अब हिँड न, अब कहाँ हो जे सँगै बस्नुपर्छ अब आज। फाइनली जस्ट बाइकलाई चाहिँ हामीले माथि राखिदिउँ, अनि माथि हेलमेट पनि माथि राखिदिउँ, यतातिर चोरहरू आएर चोर भएर पनि ठिक छ, चोर होस् होइन। ओए अपाङ्गो, अपाङ्गो आइज नि त, ल आइज यहाँबाट हिँड्दै हिँड्दै, ओए त देखायो त अति, आइज आइज आइज, वाह अहिले आइज, अर्को पनि खुट्टा खुट्टा पनि एउटा बोकेर हिँड्नुपर्छ यसो गरेर, अनि त्यसो हुन्छ त शिव ताण्डव हुन्छ त्यस पछाडि। हामी चाहिँ अहिले कोकहरू बोकेर चाहिँ हामी जङ्गलको तर्फ लाग्दैछु, जङ्गलको एउटा शीतलको मुनि चाहिँ चट्ट बसेर चाहिँ हामीले खानुपर्ने हुन्छ होइन, अनि ल इन बाई इन, पहिले पहिलेको जमानाको मान्छेहरू चाहिँ के हुन्छ भने खुट्टा भाँचिन्थ्यो होइन, त्यही पनि तिनीहरू आफ्नो खुट्टालाई चाहिँ हस्पिटल पनि जाँदैन थियो, केही पनि गर्थेन, ड्रेसिङ पनि हुँदैन थियो, त्यतिखेर चाहिँ तिनीहरू चाहिँ एउटा खुट्टाले पनि हिँडिदिन्थ्यो क्या, जति हिँड्यो त्यति निको हुन्छ भनेर, कोक पनि बोक्थ्यो तिनीहरूले, कोक पनि बोक्थ्यो पहिलेको जमानाको, कोक हुँदैन थियो, पानी बोक्थ्यो, ल त कोक कोक एउटा हातले कोक बोक, यो कोक बोक्नुपर्छ एउटा हातले, ल आइज आइज, कोक पनि बोक्थ्यो पहिलेको जमानाको मान्छेहरूले, तर पहिलेको जमानामा कोक हुँदैन थियो, तिनीहरूले चाहिँ पानी बोक्थ्यो, पानी बोतल पनि हुँदैन थियो होला तिनीहरूले, बाँसको त्यो टोकरीमा हालेर पानी बोकेर हिँड्छ तिनीहरूले। फाइनली जस्ट हामीले चाहिँ आएर जस्ट कोकै कोक खाइसक्यौँ हामीले,
एउटा जङ्गल नजारामा मजा आइरहेछ हामीलाई यतिको बस्नुलाई आरामले. कोक पनि हामीले खाइसक्यौँ त्यहाँ बसेर आधी घन्टासँग हामी गफ गऱ्यौँ. जस्ट अब चाहिँ निस्किनु पर्ने हुन्छ फेरि राइडमा आरामले. हामीले यहाँ बस्नुभन्दा पनि यहाँ त जङ्गलमा त एकदम पिस त पिस हुन्छ, त्यही पनि हामीलाई चाहिँ जङ्गलभन्दा पनि बाइकमा यत्तिकै बाइकमा आरामले घुमिराख्न चाहिँ हामीलाई मजा आउँछ क्या. हावा चल्छ नि त अनि सर आनन्द हुन्छ. यहाँ बस्दाखेरि गर्मी पुरा गर्मी फिल हुन्छ क्या, जङ्गलमा पनि गर्मी छ. हो के छ भाइ आराम के लिएर आएको यस्तो झोलाझोलामा? फुटबल खेल्न आएको? ए ल गएको बाई बाई. सो मजा चाहिँ मजा आइरहेछ. जस्तो यस्तो हाम्रो फुटमा चाहिँ हामीले बाइक कुदाउनलाई सरर बनाएर त्यही माथि डट छ हामीसँग. डट पनि मजा त मजा हुन्छ. यो बाटोबाट चाहिँ सट्ट लगेर चाहिँ माथि निकाल्न चाहिँ मजा हुन्छ. तल पुल छ त्यहाँ घुम्नको लागि. अरे यहाँ यस्तो बस्नु बस्नु त्यहाँ, म यताबाट निकाल्छु बाइक. ओए यताबाट निकाल्ने चक्करमा वाओ. अरे यहाँबाट त बाइकै निस्किँदैन त होला, त्यही पनि ट्राई गरिदिउँ. निस्क्यो भने त निस्क्यो यहाँबाट. अरे निस्क्यो यार चलाक. त अहिले चाहिँ हामी घुमेर पनि फाइनल्ली हामी घर पनि आइपुगिसक्यौँ. वाओ यसको टाँका पनि ठिक भएन. जस्तैले चाहिँ त्यो खोलेको चाहिँ निकाल्दियो किनकि हावा पस्नु पऱ्यो त्यसमा. अनि म चाहिँ यहाँ बाइक बनाउँदैछु. यसलाई चाहिँ हल्का के थियो भने यसको चाबीहरू चाहिँ गाडीमा थियो. गाडी पनि एकछिनमा आइपुग्छ होला सायद 10-15 मिनटमा. के छ हजुर बाउ? यहाँ चाहिँ हुँदैछ. भाइले चाहिँ यो थोरै गियरको चाहिँ बनाउँदैछ. यो बनाइसकेपछि फेरि एकचोटि लगायो भने भुरभुर बनाएर स्टार्ट गर्नुपर्ने हुन्छ हामीले. अहिले चाहिँ हामी घर पनि आइपुग्यौँ. घर आइसकेपछि आरामले सुत्नको लागि चाहिँ हामी निन्द्राको कोसिस चाहिँ गरिरहेको छौँ. हाम्रो आँखाहरू चाहिँ सानो सानो भइसकेको छ है. तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला. अनि म चाहिँ सुत्नुपर्ने हुन्छ. थ्याङ्क्स फर वाचिङ. बाई बाई गाइज. बेटे सोजा बेटे सोजा बेटे सोजा.